तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। धन्यवाद। अब प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने 28 गते, उहाँको पक्षमा 63 मत। अब प्रधानमन्त्री किन विश्वासको मत लिन तयार हुनुभयो? ठिकै छ त, केही मान्छेले राजीनामा गर्नु भनेर भन्नुभयो, केही मान्छे उहाँले चाहिँ नि मलाई जसले चाहिँ नि प्रधानमन्त्री बनाएको हो त्यसैसँग चाहिँ नि म मत लिएर प्रधानमन्त्री नगर्नु भन्यो भने अनि हर्छु भनेर आफ्नो जन्म जसले गराएको हो उसैसँग सर्न जानु ठिकै ठिकै छ, तर खालि खालि चाहिँ छिटो गरिदिन पर्यो भनेर चाहिँ नि कसैले सपना देख्यो अनि सपना देखे भरमा उहाँले राजीनामा त दिनु पर्दैन थियो। संसदबाट समर्थन फिर्ता लिएपछि चाहिँ उहाँले राजीनामा दिए पनि हुन्छ, विश्वासको मत लिए पनि हुन्छ, तर चाँडै गर्न पर्यो। जिष्ट कुरा, सारांश कुरा, अब संसदमा बहुमत नहुने भएपछि चाँडै चाहिँ नि गरिदिनु पर्यो भनेर भन्ने कुरा जुन थियो त्यो कुरा चाहिँ नि पुरा गर्दैन लाग्नुभयो। होइन, प्रधानमन्त्रीको चाहना थियो सकेसम्म केपी शर्माहरूलाई प्रधानमन्त्री नबनाउने, शेरबहादुर देउवालाई बनाउने, त्यो सम्भव छ? त्यो चाहना चाहिँ मलाई थाहा भएन, किनभने उहाँको मनको चाहना अरूलाई भन्ने कुरो भएन। होइन, अब सम्भव चाहिँ प्रचण्डले बनाउने र नबनाउनेमा कुनै रोल हुँदैन। केपी शर्मा ओली र शेरबहादुर देउवाजीको बिचमा फाटो आयो भने धेरै सम्भावना शेरबहादुरजीको हुन्छ, उहाँहरूको फाटो आएन, उहाँहरू मिलेरै जाने हुनुभयो भने उहाँहरूले जसलाई भन्नुहुन्छ त्यहीले हुन्छ। तर संविधानको अन्तर्गत सरकार बन्ने बारेमा बहस सुरु भएको छ, संविधानको धारा 76(2) अनुसार अथवा 3 अनुसार भनेर भन्नेहरू पनि छन्। तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, कानुनविद पनि हो, संविधान निर्माणमा भूमिका निर्वाह गरेको व्यक्ति पनि हो, मलाई बताउनु संविधानको कुन धारा अन्तर्गत केपी शर्माले प्रधानमन्त्री बन्ने? मैले बारम्बार भनेको छु, केपी शर्मा ओली नेपालको संविधानको धारा 76(2) उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरू मिलेर बन्ने सरकारको मा बन्ने हो। त्यही कुरा गर्नलाई चाहिँ उहाँहरूले राष्ट्रपति समक्ष निवेदन दिनुभयो भने हामी दुई पार्टी वा सोभन्दा बढी पार्टी मिलेर सरकार बनाउँछौँ भनेर राष्ट्रपतिले आह्वान चाहिँ नि निवेदन दिएपछि राष्ट्रपतिले आह्वान गर्नुहुन्छ, राष्ट्रपतिले आह्वान गरेपछि उहाँहरू मिलेर निवेदन दिनुभयो भने धारा 2 बमोजिम सरकार बन्न सक्छ। मिल्नु भएन भने अनि राष्ट्रपतिले धारा 3 बमोजिम चाहिँ नि बनाउनुहुन्छ। अनि काङ्ग्रेस एमाले मिलेर राष्ट्रपतिलाई निवेदन दियो भने चाहिँ धारा 2 अनुसार सरकार बन्छ, होइन? यो धारा 2 चाहिँ एकचोटि एउटाले प्रयोग गरिसकेपछि अर्कोचोटि अर्कोले प्रयोग गर्नु हुँदैन भन्ने व्याख्या जसले सुनायो प्रधानमन्त्रीलाई त्यो पटमूर्ख हो, किनभने प्रधानमन्त्रीलाई त के भनिराखेको छ भने अब प्रधानमन्त्री विश्वासमा लिन सक्नु भएन भने संविधानको धारा 76(3) अनुसार ठुलो दलको नेतृत्वले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने संविधान व्यवस्था छ, तपाईँ नआत्तिनुहोस् त्यतातिर लाग्नुहोस् भनेर प्रधानमन्त्रीलाई सुझाव दिइराखेका छन्। केपी शर्मा ओलीजी र शेरबहादुरजी ग्यार ग्यार गोरगोर गरेर झगडा गरे भने चाहिँ त्यो भनाइ ठिकै होला, उनीहरू मिलेन मिलिराखे झगडा गरेनन् भने त्यो भनाइ ठिक होइन। मेरो भनाइ त्यो पनि मतलब होइन, एकपटक एउटा उपधारा प्रयोग एउटा मान्छेले गरिसकेपछि त्यो उपधारा प्रयोग गरेर अर्को मान्छेले सरकार बनाउँछु अर्को संसदले सरकार बनाउँछु भन्न पाउँदैन भन्ने कुराको व्याख्या गरी यो संविधानको विरुद्धको कुरा हो, संविधान विरोधी कुरा हो। यो संविधानले के भन्छ भने उपधारा 5 पुगिसकेपछि पनि उपधारा 2 बमोजिम सरकार बनाउँछु भनेर कसैले आयो भने बन्न सक्छ, 5 पुगिसके हुनाले 2 फर्किन पाइँदैन भनेर रोक्न मिल्दैन, संविधानले त्यस्तो रोक्ने प्रावधान गरेका छैन। मूल कुरा के हो भने संसदले सरकार कुनै पनि उपधारा बमोजिम कुनै पनि बखत बनाउन सक्छ भने हो,
त्यो उपधारा चारै प्रकारको सरकार बनाउन सकेन संसदले भने संसद फेल भयो। त्यसरी संसद फेल भयो भने अनि उपनिर्वाचन या मध्यावधि निर्वाचन हुन्छ, संसद भङ्ग हुन्छ भने हो। त्यस कारणले उपधारा दुई बमोजिम चाहिँ नि जतिपल्ट पनि सरकार बन्न सक्छ, बनिराखेको छ, अहिलेसम्मको प्रचलन पनि त्यही हो। उपधारा तिन बमोजिमको चाहिँ सरकार भनेको र उपधारा एक बमोजिम बन्ने सरकार भनेको चाहिँ त्यो सङ्ख्याको आधारमा बन्ने हो, होइन सङ्ख्याको आधारमा बनियो। केपी शर्मा ओलीले बहुमत पुर्याउनु भयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, उहाँलाई कसैले रोक्दैन, संविधान बाधक बन्दैन। किन बन्नु? केपी शर्मा ओलीज्यूलाई मात्र होइन, अरू जोसुकै सांसदहरूले दुई वा दुईभन्दा बढी दल मिलेर म बहुमत ल्याउँछु भनेर चाहिँ भन्नुभयो भने अरूले पनि बन्न सक्छ। होइन समस्याहरू धेरै देखिन्छ, अब तपाईँले हेर्नु भएको छ देशको राजनीतिमा काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा माओवादी केन्द्रलाई प्रचण्डलाई किन आपत्ति, किन उहाँले विरोध गरिराख्नु भएको छ? कहाँ विरोध गर्नु भएको छ? खै मैले त सुनेको छैन विरोध गरेको। एउटै कुरो भने हो के हो भने सबभन्दा ठुलो दल र सबभन्दा दोस्रो ठुलो दल मिलेर सरकार बनाउने चाहिँ संसदीय अभ्यासको अलिक अमिल्लो कुरा हो। त्यसमा पनि खाई पल्किका पुराना पुराना दलहरू जो 47 सालबाट सत्तामा थिए र छन् ती दलहरू 47 सालकै संविधान मन पराउँथे, त्यस कारणले तिनीहरूको मात्रै सरकार बन्ने र त्यसमा पनि सरकार बनेकोमा त उहाँलाई धेरै विरोध हुनु नपर्ने हो। संविधानै संशोधन गर्छु भनेर उफ्रिन थाले। संविधान संशोधन गर्नको निम्ति राष्ट्रिय सहमति वा दुई तिहाई बहुमत वा संविधान संशोधन गर्न सबैको सरसल्लाह भनेर संविधान संशोधन भनेको बेसिक स्ट्रक्चर आधारभूत कुराहरूमा संविधान संशोधन हुन नगर्ने गरी प्राविधिक कुराहरूमा संविधान संशोधन गर्न सकिन्छ। जस्तो उदाहरणको निम्ति प्रतिनिधि सभामा 275 जना सदस्य छन् भने त्यसलाई घटाएर 110 जना मात्रै बनाउने वा 165 जना मात्रै बनाउने, त्यसमा चाहिँ समानुपाती समावेशी पनि राख्ने तर घटाउने होइन घटाउने मात्रै गर्ने भन्यो भने त्यो प्राविधिक कुरा हो। तर समानुपातिक समावेशी सिद्धान्तमा पनि एउटा सबै सङ्ख्या हटाउने भन्यो भने त्यो चाहिँ बेसिक आधारभूत सिद्धान्तमाथि प्रहार हो भने जस्तै राष्ट्रिय सभाको सङ्ख्या पनि त्यसै गरी घटाउने, त्यसै गरेर प्रदेशका मन्त्रीहरूको सङ्ख्या पनि बढीमा पास हुने, त्यहाँभन्दा बढ्दा हुनु नपाइने भनेर संशोधन गर्ने, प्रदेशको सदस्य सङ्ख्याहरू पनि सभासदहरू पनि घटाउने, अब यस्तै यस्ता कुरा गर्न मिल्छ, त्यो सहमतिले गर्नुपर्छ। तर संविधान संशोधन गर्छु भनेर आधारभूत कुरामा चाहिँ बदल्ने थाल्यो भने ऊ राप्रपाले स्वागत गरे नि, उसलाई राजा चाहिएको छ, उसलाई हिन्दू राज्य चाहिएको छ, उसलाई मुलुकमा बसेर चाहिँ नि अपराध गर्नलाई आवश्यकता परेको छ, त्यस कारणले उसलाई चाहिँ नि पञ्चायत दर्शन दिन्छ, त्यो बेलाको सपना देखिरहेको हुन्छ, त्यस्तो गर्न पाइँदैन भन्ने अर्थ लाग्ने गरी चाहिँ नि कोही हामीहरूले विरोध गरेका छौँ। तर त्यो विरोध भनेको संविधान संशोधन हुनु पर्दछ, प्राविधिक कुराहरू र अप्ठ्यारो परेको कुराहरू र न्यायपालिका सम्बन्धी कुरा, व्यवस्थापिका सम्बन्धी कुरा, सामान्य कुराहरू संशोधन गर्न अति जरुरी छ, त्यसको निम्ति समिति बनाउनु पनि जरुरी छ भनेर त मैले प्रधानमन्त्रीलाई बारम्बार भनेको छु, त भेटै पछि भनेको छु। अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा राजनीति स्थायित्व र विकास आजको एजेन्डा हो, गाउँघर खाली छ, युवाहरू विदेशमा, र अब केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा पनि प्रकम्प गयो, कतिपय प्रदेशमा माओवादी केन्द्रका मुख्यमन्त्री अल्पमतमा परे, उनीहरूले राजीनामा दिन्छन्? तर किन सत्तामा बस्न मान्छेहरू चाहन्छन् क्या अल्पमत परिसकेपछि? अल्पमत परेपछि सत्तामा बस्नु हुँदैन भन्ने मेरो मान्यता हो, मैले भनिआएको छु सुरुकै दिनदेखि, तर प्रक्रिया चाहिँ पुरा गर्न पर्यो नि। जस्तो एमाले र काङ्ग्रेसले ल हामी मिल्ने भयो तपाईँले राजीनामा दिनुहोस् भनेर राजीनामा दिनुहुन्छ नि त, उहाँले जब फिर्ता लिनुभयो नि संसदबाट,
बल्ल राजीनामा दिने कि संसदमा मत लिने भन्ने कुराको म्याद सुरु भयो। जबसम्म उहाँहरूले राजीनामा दिनुभएको थियो के अरे समर्थन फिर्ता लिनुहुन्न तबसम्म त्यो म्यादै सुरु हुन्न। गोर्खापत्रमा लेखिया भएर कुनै खेला भाषण गरे भएर कसरी राजीनामा दिन्छ त भने राजीनामा दिन त संसदमा दर्ता हुनु पर्यो समर्थन फिर्ता गरे भनेर अनि म्याद सुरु हुन्छ। त्यसो भएको हुनाले म्याद सुरु भएपछि चाहिँ चाँडै नै गर्नु भयो नि एक हप्ता दस दिनभित्रैमा चाहिँ नि उहाँले छोड्ने विचार गरिहाल्नु भयो नि त्यो हप्ता दस दिन त टाइम पनि दिनुपर्छ किनभने सांसदहरू बाहिर गएका छन् कहाँ गए होलान् के गरे होलान् सबै चिज परिस्थिति मिलाउनु पर्यो नि। थ्याङ्क यू सो मच रामनारायण बिहारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। सबै तपाईँका श्रोताहरू सहित सबैलाई चाहिँ हार्दिक सलाम गर्दछु।